दर्शकवृन्द नमस्कार, यहाँलाई हार्दिक स्वागत छ न्यूज नेपाल टेलिभिजनमा। यो समय हो न्यूज अपडेटको। म विनोद पौडेल, न्यूज नेपालको सुरुवातमा हेडलाइन्स न्यूज। सभामुख अग्नि सापकोटा र राष्ट्रिय सभाध्यक्ष गणेश प्रसाद तिमल सेनद्वारा संसदीय समिति सभापतिहरूसँग छलफल, समितिका काम कारवाहीलाई प्रभावकारी बनाउन निर्देशन। सोमबार नेपालमा थप 186 जनामा कोरोना भाइरसको संक्रमण, संक्रमितको संख्या 17,844 जना पुग्यो, निको हुनेको संख्या 11,000 भन्दा बढी। कोरोना महामारीका बेला पत्रकारहरूमाथि भइरहेका ज्यादती विरुद्ध सरकार उदासीन रहेको नेपाली काङ्ग्रेसको आरोप, विभिन्न सञ्चार गृहको लामो समयदेखि कार्यरत पत्रकारहरूलाई बेरोजगार बनाएको प्रति आपत्ति। भारी वर्षाका कारण प्रदेश नम्बर 2 र 5 तथा बागमती एवं गण्डकी प्रदेशका धेरै ठाउँमा भीषण बाढी, वर्षा थप लम्बिने सम्भावना रहेकाले उच्च सतर्कता अपनाउन जल तथा मौसम पूर्वानुमान महाशाखाद्वारा अपिल। र कोरोना महामारीका कारण साउन महिनाको पहिलो सोमबार देशभरिको शिवालयमा भक्तजनहरूको न्यून उपस्थिति, पशुनाथ मन्दिरको मूल ढोका नखोलिएपछि भक्तजनहरूद्वारा बाहिरबाट पूजा आजा। अब न्यूज विस्तारमा। सोमबार नेपालमा थप 186 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। देशका विभिन्न 27 प्रयोगशालामा गरिएको परीक्षणका क्रममा 186 जनामा कोरोना संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। संक्रमितहरूमा काठमाडौँका 2 र ललितपुरका 1 जना पनि रहेका छन्। थपिका सहित नेपालमा संक्रमितको संख्या 17,844 जना पुगेको छ। त्यस्तै सोमबार थप 173 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सहित नेपालमा हालसम्म 11,868 जना उपचारपछि निको भएको प्रवक्ता डाक्टर गौतमले बताउनुभयो। गत 24 घन्टामा हाम्रो 27 प्रयोगशालामा 4,216 जनाको रियल टाइम पिसिआर विधिबाट नमुना परीक्षण भएका छन्। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 22,228 रहेको छ। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घन्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 173 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 11,868 66.51% संक्रमितहरू निको भई फर्किसक्नु भएको छ। नारायणी अस्पताल वीरगन्ज प्रयोगशालामा पर्साका 4 जना र 12 का 46 जना, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला काठमाडौँका 2 जना, सर्लाहीका 23 जना र सोलुखुम्बुका 4 जना हुनुहुन्छ। पाटन अस्पताल प्रयोगशाला ललितपुरमा ललितपुरका 1 जना, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरा प्रयोगशालामा कास्कीका 8 जना र लमजुङका 1 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला पोखरामा तनहुँका 2 जना र स्याङ्जाका 1 जना हुनुहुन्छ। भेरी अस्पताल नेपालगञ्ज प्रयोगशालामा बाँकेका 2 जना, रोल्पाका 4 जना, सल्यानका 2 जना र रुकुम पूर्वका 7 जना र दाङका 5 जना हुनुहुन्छ। लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा दाङका 1 जना, रियल टाइम पिसिआर प्रयोगशाला दैलेखमा चाहिँ दैलेखका 1 जना, सुर्खेत प्रादेशिक अस्पताल प्रयोगशाला सुर्खेतमा दैलेखका 1 जना, सल्यानका 1 जना, सुर्खेतका 4 जना, हुम्लाका 1 जना र कालीकोटका 1 जना हुनुहुन्छ। डडेलधुरा अस्पताल प्रयोगशाला डडेलधुरामा डोटीका 40 जना, सेती प्रादेशिक अस्पताल प्रयोगशाला धनगढीमा कैलालीका 1 जना। यसरी हाल सक्रिय संक्रमितको संख्या 5,936 र आजको जम्मा संख्या 186 छ। हालसम्म 3,19,872 जनाको पिसिआर परीक्षण गरिएको छ। हाल 5,936 जना आइसोलेसनमा छन् भने 22,228 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ।
नेपाली कांग्रेसको कोविड 19 अनुगमन समितिले कोरोना महामारीका बेला पत्रकारमाथि भइरहेको ज्यादती विरुद्ध सरकार उदासीन रहेको आरोप लगाएको छ। सोमबार नेपाल पत्रकार महासंघसँग भएको छलफलका क्रममा समितिका संयोजक डाक्टर प्रकाश शरण महतले अनेक बहानामा पत्रकारमाथि ज्यादती भइरहँदा पनि सरकार उदासीन रहेको बताउनु भएको हो। विभिन्न सञ्चार गृहले लामो समयसम्म काम गरिरहेका पत्रकारलाई समेत बेरोजगार बनाइरहेको भन्दै यसमा काङ्ग्रेसको गम्भीर ध्यानाकर्षण भएको बताउनुभयो। सञ्चार क्षेत्रका समस्यालाई समाधान गर्न सरकारलाई बाध्य बनाउनको लागि समेत उहाँले आग्रह गर्नुभयो। अब स्वाब टेस्ट लिन गए बल्ल बल्ल त लियो, अब त्यसपछि 25 दिनमा रिपोर्ट आउँदैछ, 25-30 दिन चाहिँ पर्खेर बसिरहेको छ। अब स्वाब लिँदाखेरि ऊ सङ्क्रमित थिएन, रिपोर्ट के आयो भने नेगेटिभ आयो, ऊ प्रमाणपत्र लिएर उहाँ जाने भयो। अब त्यो 25 दिन त्यो स्वाब कुर् त्यहीँ चाहिँ बसेर कुर्दाखेरि ऊ त्यो मापदण्डविहीन त्यो चाहिँ केन्द्रमा अब त्यसपछि सङ्क्रमित भयो, प्रमाणपत्र त ऊ चाहिँ के छ सङ्क्रमणविहीन भनेर प्रमाणपत्र लिएर घर फर्क्यो, तर पछि ऊ सङ्क्रमित भइरहेछ। त्यसले गर्दाखेरि चाहिँ उसले चाहिँ घरमा सङ्क्रमित गर्यो भने बुढापाकालाई सर्यो भने अनि त्यो मृत्युदर बढ्ने अवस्था चाहिँ आउँछ। त्यसो हुनाले मलाई लाग्छ यी कुराहरू तपाईँले चाहिँ नजिकबाट हेरिरहनु पनि भएको छ, रिपोर्टिङ पनि गरिरहनु भएको छ, तपाईँहरू फ्रन्ट लाइनमा हुनुहुन्छ, तपाईँहरूको सुरक्षाको पनि कुरा छ, तपाईँहरूका न्यूनतम आवश्यकताका कुराहरू पनि छन्। यसका प्रति चाहिँ सरकार गम्भीर बनोस्, राज्य गम्भीर बनोस्, यसरी भेदभावपूर्ण चाहिँ काम जहाँ भइराखेको छ त्यो सरकारले हस्तक्षेप गर्नुपर्ने ठाउँ गर्दै नगर्ने, यिनीहरू लडिराखुन्, एकले अर्कालाई देखाइदिउँ भनेर चाहिँ आनन्द मान्ने, अनि नचाहिने ठाउँ चाहिँ हस्तक्षेप गर्ने, यो कुरो चाहिँ बेठिक भयो। छलफलमा पत्रकार महासङ्घका अध्यक्ष गोविन्द आचार्यले सञ्चार गृहले पत्रकारमाथि अन्याय गरेको भन्दै चरणबद्ध आन्दोलन गरिएको बताउनुभयो। उहाँले पत्रकारको अधिकार स्थापित गर्न राज्य नै उदासीन रहेको उल्लेख गर्नुभयो। यस्ता 50 औँ ठाउँ छन् जहाँ हामीले चाहिँ पत्रकार महासङ्घको केन्द्रबाटै टिम परिचालन गरेर फिल्डमा गएर वास्तविकता जनताको मर्कामा हामीले चाहिँ केही चाहिँ हामी पनि जनताको आवाज बाहिर ल्याइदिनुपर्छ भनेर ल्यायौँ। हुन त अब प्रधानमन्त्रीले के भन्नुभयो भने हाम्रो सिडिओलाई थाहा छैन, पुलिसलाई थाहा छैन, मलाई थाहा छैन, कोहीलाई पनि थाहा छैन, यो पत्रकारलाई कसरी थाहा भयो, धादिङमा हुल्का हुल मान्छे हिँडेको कुरो यसले कसरी ल्याए भनेर पनि भन्नुभयो। तर हामी राज्यलाई नथाहा पाएको कुरा धेरै विषयहरू यो बिचमा हामीले ल्यायौँ। त्यो भएर मलाई के लाग्छ भने यो लकडाउन भनेर हामी चाहिँ काममा चाहिँ हामी रोकिया छैनौँ र हाम्रा सञ्चार माध्यमहरूले पनि हिजोभन्दा बढी भूमिका अग्रपङ्क्तिमा रहेर खेल्नुभयो। तर दुईपटक हामीले लिखित ज्ञापन पत्र दिँदाखेरि पनि सञ्चार क्षेत्र पनि अग्रपङ्क्तिमा रह्यो भनेरसम्म न नीति कार्यक्रम न चाहिँ बजेट वक्तव्यमा सरकारले भन्यो। त्यस्तै अगुवा पत्रकारले अहिले पत्रकारले भइरहेका समस्याका बारेमा जानकारी गराउनु भएको थियो। सङ्घीय संसद अन्तर्गतका विषयगत समितिको काम कारवाहीलाई प्रभावकारी बनाउने विषयमा प्रतिनिधि सभाका सभामुख अग्निश सापकोटा र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमलसालले समिति सभापतिहरूसँग छलफल गर्नुभएको छ। सिंहदरबारमा सोमबार भएको छलफलमा सभामुख सापकोटा र अध्यक्ष तिमल सिन्हाले समितिको काम कारवाही र समस्या तथा अनुभवका बारेमा जानकारी लिनुभएको हो। सो क्रममा समिति सभापतिहरूले समितिले गरिरहेका कामका बारेमा जानकारी गराउनु भएको थियो। समितिको अहिलेसम्मको काम कारवाहीका बारेमा पनि जानकारी लिने काम भएको राष्ट्रिय सभा अन्तर्गतको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिका सभापति रामनारायण भिडाईले जानकारी दिनुभयो। होइन, यो पार्लियामेन्टभित्र संयुक्त यो सङ्घीय संसदमा 16 समितिहरू छन् दुइटै सदनमा गरेर, ती 16 समितिका सभापतिहरू र सभामुख राष्ट्रिय सभाको अध्यक्ष उपाध्यक्ष सहित बसेर अहिलेसम्मको काम कारवाही समितिहरू कस्तो भयो, कसरी अगाडि बढाएको छ भनेर आन्तरिक छलफल गरे। यसमा सबै सभापतिज्यूहरूले आफ्ना समितिको काम कारवाही परेको समस्या गर्न पर्ने समाधान कसरी, यो सम्पूर्ण कुराको व्याख्याहरू चाहिँ नि भयो, छलफल भयो। छलफलका क्रममा सभामुख सापकोटा र अध्यक्ष तिमल सिन्हाले समितिको कार्य प्रभावकारी बनाउन निर्देशन पनि दिनुभएको थियो। त्यस्तै छलफलमा 16 मध्ये 13 विषयगत समितिका
सभापतिहरूको उपस्थिति रहेको थियो। मनसुनी वायु सक्रिय रहँदा मुलुकका अधिकांश स्थानमा लगातार वर्षा भइरहेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार मुलुकका अधिकांश स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको हो। वर्षाका कारण काठमाडौँका अधिकांश नदीमा बाढी आएको छ। मुख्य गरी प्रदेश नम्बर 2 र 5 तथा बागमती र गण्डकी प्रदेशका धेरै ठाउँमा वर्षा भएको छ। भीषण वर्षा हुने स्थानमा बाढी पहिरो आउन सक्ने भन्दै सतर्क हुन जल तथा मौसम पूर्वानुमान महाशाखाले सचेत गराएको छ। अविरल वर्षाका कारण चितवनमा नारायणी नदीले जल सतहको तह पार गरेपछि वरपरका बासिन्दालाई सतर्क रहन अपिल गरिएको छ। अविरल वर्षाका कारण नदीले सतहका तह पार गरेको नारायणी नदी देवघाट बाढी मापन केन्द्रले जानकारी दिएको छ। निरन्तर वर्षा जारी रहँदा खतरा तह पुग्न सक्ने भएकाले चितवन र नवलप्रासीका तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन केन्द्रले आम सर्वसाधारणलाई आग्रह गरेको छ। 8 मिटर पानीको बवाब पुगेमा नारायणी नदीलाई खतराको लेभल मान्ने गरिन्छ। नारायणी नदीको बाढीबाट हुन सक्ने क्षति न्यूनीकरण गर्न उद्धारका लागि नेपाल प्रहरी नेपाली सेना सशस्त्र प्रहरीलाई तयारी अवस्थामा राख्ने काम भएको चितवनका प्रमुख जिल्लाधिकारी नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। सम्भावित क्षेत्रमा रहेका रेडक्रसलाई विपदका समयमा उद्धार र राहतका लागि तयारी रहन आग्रह गरिएको जिल्ला विपद व्यवस्थापन समिति चितवनले जनाएको छ। नारायणी नदीको बवाब हत्ती बढेको छ। नदीमा पानीको बवाबले खतराको रेखा पार गरिसकेको नारायणी नदी देवघाट बाढी मापन केन्द्रले जनाएको छ। बाढीले नारायणगढ बजार नजिक नदी किनारमा रहेका हात्तीका स्तम्भ समेत बगाएको छ। नेपाली काङ्ग्रेसले केन्द्रीय खेलकुद विभागमा मनोनित पदाधिकारी एवं सदस्यहरूलाई प्रमाणपत्र वितरण गरेको छ। सोमबार पार्टी कार्यालय सानेपामा खेलकुद विभाग प्रमुख मोहन बहादुर बस्नेतले मनोनित पदाधिकारी एवं सदस्यहरूलाई प्रमाणपत्र वितरण गर्नुभएको हो। काङ्ग्रेसले एक साता अघि विभागमा 2 पदाधिकारी र 25 सदस्यको नामावली मनोनयन गरेको थियो। कार्यक्रममा खेलकुद विभाग प्रमुख बस्नेतले खेल क्षेत्रको विकासको लागि लाग्न निर्देशन दिनुभएको थियो। संसारको इतिहासलाई हेर्ने हो भने, संसारका घटनाक्रमलाई हेर्ने हो भने, खेलकुदमा राम्रो गरेको देशलाई खेलाडीहरूले जति चिनाउन सकेका छन् त्यहाँका राजनीतिक नेताहरूले कम चिनाएका छन्। एउटा फुटबलको राम्रो प्लेयर संसारमा देखियो भने त्यो प्लेयरले त्यो देशको नाम चिनाउँछ। तर हामीलाई त्यो हामी यतिको मान्छेलाई पनि त्यो देशको राष्ट्रपति र प्रधानमन्त्री को हो भन्ने थाहा छ। तपाईँलाई अहिले मेसी कुन देशको मान्छे हो भने सबै चिन्नुहुन्छ। तर मेसीको देशको राष्ट्रपति तपाईँले थोरैले मात्र चिन्नु भएको होला, मलाई नै गाह्रो छ है। त्यस कारणले यो राष्ट्रको झन्डा संसारभरि उच्च राख्ने एउटा माध्यम पनि हो, त्यो क्षेत्र पनि हो। र नेपालमा पनि कतिपय सरकारको सहयोग नपुग्दा नपुग्दै खेलकुदको सम्बन्धी निकायले ध्यान दिन नसक्दा सना भटमास पानी हाले एक ग्लास दुध खाएर पनि यो देशमा बसेर यो देशको झन्डा फहराउनलाई कति मिहिनेत गरेका खेलाडीहरू प्रशिक्षकहरू छन्। तपाईँहरू धेरै जसो प्रशिक्षकको लेभलमा पनि धेरै सिनियर मान्छेहरू हुनुहुन्छ। मलाई गर्व पनि लाग्छ तपाईँहरूको अगाडि बसेर मलाई विचार कुरा गर्न मौका पाउँदाखेरि र यसमा तपाईँहरूको पसिनालाई कसरी यो मुलुकको अनुकूल बनाउनु, तपाईँहरूको सिपलाई यो देशका युवाहरूको अनुकूल कसरी बनाउने, दक्ष जनशक्ति कसरी तयार गर्ने, नेपालको राष्ट्रिय झन्डा संसारभरि फहराउन हामीले भोलिका दिनहरू के गर्ने, त्यो कुरामा मैले पनि तपाईँहरूसँग सहकार्य गर्ने मौका पाएको छु। तपाईँले यो विभागीय प्रमुख हो अथवा हाम्रो हाकिम हो हाम्रो नेता हो यो किसिमले तपाईँले सोध्नु जरुरी छैन। म पनि एउटा तपाईँहरूसँग सहकार्य गर्न चाहने, तपाईँको जतिको पनि खेलकुदको क्षेत्रमा योगदान नभएको म एउटा पुरा कार्यकर्ता हुनुहोस् त म पनि सिक्न चाहन्छु तपाईँहरूसँग। काङ्ग्रेसले विभागको उपप्रमुखमा काठमाडौँका मोहन कुमार राई र सचिवमा ललितपुरका मिन कृष्ण महर्जनलाई मनोनयन गरेको थियो। विभागले बानेश्वरमा आफ्नो कार्यालय समेत स्थापना गरिसकेको छ। बागमती नदीमा आएको बाढीका कारण काठमाडौँका त्रिपुरेश्वर स्थित बंशीघाट क्षेत्रमा रहेको सुकुम्बासी बस्ती डुबानमा परेको छ। अविरल परेको पानीका कारण बस्ती नै डुबानमा परेपछि नेपाली सेना र प्रहरी उद्धारमा खटिएका थिए।
घर तथा टहरामा 4-5 फिटसम्म पानी जमेको प्रहरीले जनाएको छ। वर्षाका कारण बागमतीमा ठुलो बाढी आएको थियो। बाढी आएपछि सुरक्षाकर्मीले बासिन्दालाई सुरक्षित स्थानमा ल्याएका थिए भने अत्यावश्यक सामग्री निकाल्न माइकिङ गर्दै नदी छेउमा नजान आग्रह पनि गरिएको थियो। यस्तो बाढीका कारण काठमाडौँका अन्य स्थानमा पनि घरभित्र पानी छिरेको छ। गोकर्णमा पनि एउटा मोटरसाइकल बगाएको थियो। वर्षाका कारण बागमतीका साथै विष्णुमती धोबी खोला लगायतमा पनि बाढी आएको छ। कोरोना महामारीले साउन महिनाको पहिलो सोमबार शिवालयहरूमा हुने महिलाहरूको उपस्थिति प्रभावित भएको छ। हिन्दू परम्पराअनुसार साउन महिना शिवको प्रिय महिना मानिन्छ। कोरोना भाइरसको सन्तासका माझ साउने सोमबारका दिन शिवालयहरूमा भक्तजनहरू पुगेका थिए, तर शिवालयहरूमा भक्तजनहरूको उपस्थिति न्यून रहेको थियो। काठमाडौँको पशुनाथ मन्दिरमा पनि भक्तजनहरू पुगेका थिए, तर मन्दिरको मूल ढोका बन्द भएपछि भक्तजनहरूले मन्दिर बाहिरबाट पूजा आजा गरेका थिए। हिन्दू महिलाहरूले साउने सोमबारलाई विशेष धार्मिक दिनका रूपमा लिने गर्दछन्। साउने सोमबारका दिन निराहार व्रत बसी शिवजीको पूजा आराधना गर्दा मनोकांक्षा पुरा हुन्छ भन्ने धार्मिक विश्वास छ। साउने सोमबार शिवजीको पूजा उपासना गर्नाले आफू र आफ्नो परिवारको सुस्वास्थ्य दीर्घायु प्राप्त हुने र घर परिवारमा सुख शान्ति छाउने विश्वास रहिआएको छ। हिन्दू धर्मग्रन्थ अनुसार भगवान् शिवलाई सोमबारको स्वामी मानिन्छ, त्यसैले यो दिनलाई विशेष दिनका रूपमा लिइन्छ। साउने सोमबारको दिन मनोकामना पुरा हुने विश्वासका साथ भगवान् शिवलाई जल र बेलपत्र चढाउने धार्मिक प्रचलन छ। हामी न्युज अपडेटको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। सभामुख अग्नि सापकोटा र राष्ट्रिय सभाध्यक्ष गणेश प्रसाद तिमल सेनद्वारा संसदीय समिति सभापतिहरूसँग छलफल, समितिका काम कारवाहीलाई प्रभावकारी बनाउन निर्देशन। सोमबार नेपालमा थप 186 जनामा कोरोना भाइरसको संक्रमण। संक्रमितको संख्या 17,844 जना पुग्यो। निको हुनेको संख्या 11,000 भन्दा बढी। कोरोना महामारीका बेला पत्रकारहरूमाथि भइरहेका ज्यादती विरुद्ध सरकार उदासीन रहेको नेपाली काङ्ग्रेसको आरोप। विभिन्न सञ्चार गृहको लामो समयदेखि कार्यरत पत्रकारहरूलाई बेरोजगार बनाएको प्रति आपत्ति। भारी वर्षाका कारण प्रदेश नम्बर 2 र 5 तथा बागमती एवं गण्डकी प्रदेशका धेरै ठाउँमा भीषण बाढी। वर्षा थप लम्बिने सम्भावना रहेकाले उच्च सतर्कता अपनाउन जल तथा मौसम पूर्वानुमान महाशाखाद्वारा अपिल। र कोरोना महामारीका कारण साउन महिनाको पहिलो सोमबार देशभरिको शिवालयमा भक्तजनहरूको न्यून उपस्थिति। पशुनाथ मन्दिरको मूल ढोका नखोलिएपछि भक्तजनहरूद्वारा बाहिरबाट पूजा आजा। दर्शकवृन्द, अहिलेलाई न्युज अपडेट यति नै। निरन्तर न्युज अपडेटका साथ हामी पुनः उपस्थित हुनेछौँ। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार। Thank you.